नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव संगीतको संसारमा अहिले नयाँ पुस्ताको प्रवेश असाध्यै ठूलो संख्यामा छ तर कमै त्यस्ता यो संगीतको संसारमा आफूलाई टिकाइरहन सक्छ आज हामीले विशेष गरी संगीतमै आफ्नो करियर संगीतकै माध्यमबाट समाज र संगीतकै माध्यमबाट यो समग्र मुलुकलाई हामी केही दिन सक्छौँ भन्ने धेरै युवा मध्ये एकजना युवालाई आज हामी आमन्त्रित गरेका छौँ जसले आफ्नो स्थापित परिचय यो संसारमा गरी नसके तापनि संगीतको संसारमा तर अबको केही समयमा आफ्नो परिचय निर्माण गर्न सक्ने पोटेन्सियलिटी बोकेको एकजना युवालाई उनको सङ्घर्ष उनको प्रतिभा र उनीसँग जोडिएका केही समसामयिक विषयलाई जोड्दै सङ्गीतको केही पक्षलाई पनि समर्थ्दै आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग यसको सेरोफेरोमा रहेर ती युवालाई हामी संवादको एउटा अभिन्न अङ्ग बनाउनेछौँ जसले करिब करिब चार वर्ष सङ्गीत साधना गर्यो र त्यसपछिको छ वर्ष र आजसम्मको कुरा गर्ने हो भनेदेखि पनि आफूले बुझेको आफूले सिकेको त्यो सङ्गीतलाई त्यो अनुभवलाई नयाँ पुस्तालाई बाँट्ने गरिरहेको छ जो कुनै बेला नेपाल ताराको सिजन 3 टप 10 समेत रहेर आफ्नो प्रतिभा देखायो र ती युवा आज नाद भन्ने एउटा समूह गठन गरेर आफ्नो प्रतिभालाई अहिले प्रस्फुटन गरिरहेको छ तिनै युवा आज हामीसँग छन् विशाल आते आज हामी उहाँसँग कुरा गर्नेछौँ आत्रेजी कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच यो दारी जुङ्गा हुने गायकहरू विशेष गरी पीडा वियोग बिछोड यस्तो गीतबाट बढी प्रेरित हुन्छ भन्छन् त्यस्तै गीत सङ्गीतकोले इन्सपायर गरे त होइन होइन यो सारा कुरा राख्नको लागि होइन त्यस्तो चाहिँ केही होइन अब बढ्दै गयो पाल्दै गयो ल जस्तो कुनै बेला तपाईँ एउटा लर्नर हुनुहुन्थ्यो आज चाहिँ अब सङ्गीत शिक्षक नै हुनुहुन्छ तपाईँ अहिले त अनुभव पनि दिँदै हुनुहुन्छ तपाईँले अहिले यही नयाँ जेनेरेसनलाई आफू पछिको जेनेरेसनलाई पनि दिँदै हुनुहुन्छ कुराकानी कहाँबाट सुरु गरौँ अब सङ्गीत गुरुबाट सुरु गरौँ कम्पोजरबाट सुरु गरौँ अरेन्जरबाट सुरु गरौँ अथवा चाहिँ सङ्गीत शिक्षकबाट सुरु गरौँ अथवा नाचबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ जताबाट गरे पनि हुन्छ स्टार्टिङ चाहिँ मेरो चाहिँ गायकबाट चाहिँ भएको गायक भन्नाले सिङ्गिङबाट चाहिँ भएको ल त्यसो भयो भने म त्यसो यहाँबाट कुरा गरेँ भनिन्छ हार असफलता गुमाउनु पीडा यी भनेको सफलताको लागि फन्डामेन्टल फाउन्डेसन बनाउने आधार हुन् भनेर हामीले सुनेको सुन्नुभएको हुनुहुन्छ है नेपाल तारा सिजन 3 टप 10 पुग्दाखेरि पराजय असफलता गुमाउनु पऱ्यो नि त होइन पऱ्यो भन्नु पऱ्यो यदि साँच्चीको त्यो असफलता सफलताको कडी हो भनेर बुझ्ने हो भनेदेखि त्यो हारले तपाईँलाई के सिकायो हारले चाहिँ हार भन्दा चाहिँ मैले कसरी हार लिन्छु भनेपछि आफू चाहिँ केही गर्न नसकेको खण्डमा चाहिँ हार भयो त्यो चाहिँ मेरो लागि हार चाहिँ थिएन एक्चुली होइन अब केही कुरा धेरै नगरे पनि केही कुराहरू चाहिँ बुझेर जितेर आएकै थिएँ त्यहाँबाट पनि होइन त्यही कुराहरूलाई एउटा एक्सपिरियन्स एउटा लिएर एउटा भनौँ न सिख लिएर चाहिँ त्यो कुराहरू मैले आफ्नो लाइफमा एप्लाई गर्दैछु सो त्यो नै भन्नुपर्छ त्यो बेला रित्तो भएर आउनु भएको होइन नि रित्तो चाहिँ केही पनि भएको थियो त्यसो हो भने त्यो बेलामा तपाईँको मैले भिडियो सर्च गर्दाखेरि सायद परिवार गायकको हो शिव परिवार शिव परिवार हजुर जीको हो क्या हो हजुर त्यो रित्तो रित्तो छु म भन्ने तपाईँको एउटा पर्फर्मेन्स थियो हजुर सुनौ न 15 सेकेन्ड भए पनि यो अवसरमा है रित्तो रित्तो छु म छैन बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै मन डडेर आज
बिरानी भोकटे संगे डुब्दे छु तिम्रो यादमा संगे मिट्दे छु भाग्य हातमा भन्नाले टप 10 बाट बाहिरिदा खेरि सांगीतिक भाग्य मेटिएन छ है त्यो चाहिँ अब मेटेको छैन भाग्यको अरु तारहरु जोडिदै गएछ जन जोडिदै हजुर बधाई छ यो हौसला यो कन्फिडेंट यो साहसको लागि थ्यांक यू जस्तो विचार जी अब हामी आज तपाईको संघर्षकाको केही पाटोलाई हामी जोड्ने छौ सँगसँगै केही समसामयिक विषयलाई पनि सँगसँग जोडिएको युवासँग जोडिएको विषयलाई हामी समेट्न प्रयत्न गर्ने छौ खास जीवनमा तपाई बन्न चाहिँ के चाहनुहुन्थ्यो एक्चुअली यही बन्न चाहिँ भनेर चाहिँ म संगीतमा चाहिँ लागेको थिएन हैन एउटा रहर पूरा गर्नलाई अब के रहेछ सो क्युरियस माइन्ड त्यतिखेरको हैन संगीतमा सो पछि बुझ्दै जाँदा खेरि चाहिँ अहिले चाहिँ इन्ट्रेस्ट चाहिँ गायन सँगसँगै म्युजिक कम्पोजिङ अरेंजिङमा पनि लागिराको छ जस्तो अहिले तपाई जस्तो लाखौं युवाहरु नेपालको समाजमा हेर्ने हो भने देखिन हजुर जीवनमा यही बन्ने भन्ने कुनै लक्ष्य हुँदैन सबैमा त होइन तर प्रायमा नहुने गरेको हामी पाउँछौ जीवनमा लक्ष्य नहुँदा पनि खासै फरक नपर्दो रहेछ है फरक त पर्छ होला पर्छ होला एउटा चाहिँ मान्छेहरुले के लक्ष्य बनाएर जाँदा खेरि चाहिँ त्यो चाहिँ राम्रो मान्छुमा अब एउटै लक्ष्यमा जाँदाखेरि चाहिँ त्यसमा मेहनत गर्दा गर्दा चाहिँ सफल हुने कुरा तपाईको पनि त जीवनमा खासै लक्ष्य त रहेनछ अब त्यतिखेर आउँछ त्यही चाहिँ लक्ष्य त थिएन अब भनौं न प्लस 2 पढ्दा पढ्दै अब पढाइ चाहिँ कन्टीन्यु गर्ने रहर चाहिँ थियो हैन इच्छा थियो अब पछि चाहिँ अब म्युजिकमै धेरै इन्ट्रेस्ट जाग्यो अब मलाई चाहिँ एउटा के कन्फिडेंस थियो भने म्युजिकमा चाहिँ केही गर्न चाहिँ सक्छु कि ममा पनि केही क्यापेबिलिटी छ कि भन्ने पनि थियो कहिले आयो त्यो कन्फिडेंट थियो अब कन्फिडेंस चाहिँ अब बिस्तारै बिल्ड अप हुँदै गयो अब एउटा चाहिँ सिक्दा खेरि पनि त्यस जब 3-4 वर्षको संगीत गरे सिके सिक्दा सिक्दै अब सबैबाट सपोर्ट पाए मेरो गुरु सुरेश सञ्जीर सरबाट पनि मैले धेरै सपोर्ट पाए फ्यामिलीबाट पनि सपोर्ट पाए गर्दा खेरि चाहिँ केही गर्न सकिन्छ कि भन्ने चाहिँ त्यहाँ देखि चाहिँ लाग्यो जस्तो आत्रे जी तपाई 4 वर्ष त नितान्त विद्यार्थी भएर सिक्नु भो हजुर 6 वर्ष संगीत गुरुको रूपमा अहिले नयाँ जेनेरेसनलाई अनुभव शेयर गर्दै हुनुहुन्छ मेरो अनुभव शेयर गर्दै छैन र हजुर तपाई गुरु भइसकेको हो मलाई चाहिँ यस्तो गुरु चाहिँ मेरो लागि चाहिँ गुरु भन्ने वर्ड एकदम भास डीप लाग्छ हैन कति साधना गरेर चाहिँ एउटा गुरुको टाइटल चाहिँ लिनु मिल्छ दिन मिल्छ अब त्यो साधना मैले अझै पनि गरेको छैन अहिले चाहिँ मैले एज अ इन्स्ट्रक्टर भन्नु मिल्छ कि के भन्नु मिल्छ अब मैले आफ्नो जानेको एक्सपीरियन्स 10 वर्षमा मैले जति संगीत सिके त्यो एक्सपीरियन्स मात्र शेयर गरेको भन्नुपर्छ गुरु ल त्यसो हो भने 10 वर्ष तपाई आफै सिक्नु भो 6 वर्ष सिकाउँदै हुनुहुन्छ ठाउँ ठाउँमा गाउँदै पनि हुनुहुन्छ नेपाल तारको अनुभव पनि रह्यो हजुर एउटा वाक्यमा भन्न सक्नुहुन्छ तपाईले यो 10 वर्षको यात्रामा के पाउनु भो भनेर मैले प्रश्न गरे भने यही पाए भन्ने केही छ अब यही पाए भन्ने एक्ज्याक्टली एउटा वर्डले चाहिँ डिफाइन नगर्ला थुप्रै कुराहरू पाएको छु त्यही हो कि अब एउटा चाहिँ एक्सपीरियन्स चाहिँ छ अब चाहिँ केही कुरा गर्न लायो भने चाहिँ त्यो कुराको बारेमा चाहिँ मैले अलिकति बुझेर समझेर गर्ने छु जुन कि पहिला चाहिँ एउटा चाहिँ हावा तालमा भन्नु पर्छ अब के होला नहोला भन्ने चाहिँ एउटा एम लिएर चाहिँ केही एम नलेकिन गरिन्थ्यो भने चाहिँ अहिले चाहिँ केही गर्न लायो भने म्युजिकमा चाहिँ अब यो तरिकाले जानु पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बुझे ल अब तपाई जस्तै हावाकै तालमा संगीतको संसारमा पस्ने युवाहरू हजारौँ छन् नि होइन छन् होला है छन् होला अब तपाईँलाई बढी थाहा छ हामीलाई भन्दा त हामी त सुन्ने मात्रै हो तपाईँहरूलाई के भन्नुहुन्छ त्यस्तो हावाको तालमा सङ्गीतलाई बुझ्नेलाई सङ्गीतमा प्रवेश गर्नेलाई अब यस्तो हुन्छ हावाको ताल कसरी भन्दा अब स्टार्टिङमा चाहिँ अब जो पनि उही त अब आउँदाखेरि चाहिँ अब सङ्गीत रमाइलो पाटो होइन अब सबैलाई रमाइलो लाग्छ नै अब गर्दाखेरि तर त्यही अब आउँदाखेरि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अलिकति अब चाहिँ यस्तो भइसकेको छ नेपालमा सङ्गीतको माहौल पनि एउटा चाहिँ व्यावसायिक रूप पनि लिइसकेको छ केही गर्न पनि सकिने वातावरण बन्दैछ सङ्गीतमा होइन नेपालमा सो के भन्न चाहन्छु भने अब पनि जो आउनुहुन्छ अब यत्तिकै चाहिँ वेस्ट गर्ने तरिकाले चाहिँ नआउनु के रमाइलो त भइहाल्छ नि तर पनि सिक्दाखेरि चाहिँ अब थुप्रै बाटोहरू खुल्दै जान्छ होइन सङ्गीतमा पनि भन्ने कुरा चाहिँ
मैले भन्न चाहन्छु ल अब यो कुराहरु तपाईले यहाँ शेयर गरिरहँदै गर्दा मैले तपाईलाई प्रश्न गरिरहँदै गर्दा खेरि हजुर अलिकति स्टार फिलिङ आछ त्यस्तो स्टार फिलिङ चाहिँ आको छैन है त्यस्तो भन्नाले स्टार फिलिङ चाहिँ त्यो त्यस्तो चाहिँ अब त्यस्तो लेभल सम्म चाहिँ मम पनि केही रहेछ मलाई पनि टेलिभिजनमा लिएर सोधियो मेरो अनुभव राख्ने मौका प्राप्त भएको छ मैले पनि अरुलाई चाहिँ गाइड गर्दै छु त्यस्तो भन्दा पनि चाहिँ एउटा जे खुशी चाहिँ लागेको छ हैन एटलिस्ट यत्रो वर्ष स्ट्रगल गरेको मान्छेहरूलाई चाहिँ नि एउटा मौका दिनुभयो हैन एउटा आफ्नो कुराहरू शेयर गर्नलाई त्यसको लागि चाहिँ खुशी छु ल अब एउटा कुरा गरौँ जस्तो नयाँ पुस्तालाई पुराना पुस्ताले सङ्गीतको भावना नम्स अब त्यो सारेगामा के हुन्छ है त्यो अलि तपाईँहरूले बुझ्नुहुन्छ हजुर यी सारा मौलिक बेसिक कुराहरू नबुझिकन सङ्गीतमा पस्दा अझै यसलाई ग्रुप बनाउने कामहरू भइरहेको छ भन्ने पुरानो पुस्ताले भन्ने गर्छन् यो तर्क वितर्क त तपाईँले सुनिरहनुहुन्छ नि तपाईँले सुन्नुहुन्छ है त्यसो हो भने हामी त्यति पछाडि नजाउँ पुराना सङ्गीत अब तपाईँले भनेपछि प्रशिक्षक भनौँ या इन्स्ट्रक्टर भनौँ होइन त्यो र तपाईँहरू जस्तो नयाँ इन्स्ट्रक्टरमा अथवा सङ्गीत गुरुहरूमा केही मौलिक भेद हुन्छ केही फरक हुन्छ फन्डामेन्टल डिफरेन्सेस बिट्विन द ओल्ड जेनेरेसन हु इन्स्ट्रक्ट द म्युजिक यु इन्स्ट्रक्ट टुडे अब जस्तो जे त्यस्तो त हुँदैन होइन अब उहाँहरूबाट नै सिकेर चाहिँ हामीले आएको होइन ओल्ड जेनेरेसन जो जो हुनुहुन्छ होइन उहाँहरूको कामहरू देखेर उहाँहरूकै सिकेर चाहिँ हामी आएको सो त्यति भास डिफ्रेन्स चाहिँ नहोला अलिकति अब तरिकामा चाहिँ होला सबैको आफ्नो तरिका हुन्छ तर बेसिक फन्डामेन्टल कुराहरू चाहिँ लगभग सेम नै हुन्छ सङ्गीतको लागि चाहिँ जे चाहिने हो कुराहरू त्यही त्यो ल अब यो सबै कुरा गऱ्यौँ हामीले सङ्गीत गीत गायक अब अरेन्जर कम्पोजर अब यी सब कम्पोजिसन कुराहरू पनि आयो सङ्गीत के भयो भने सङ्गीत हुन्छ होला सङ्गीत कोही चिल्लाउँदैमा कोहीले चाहिँ गडाङ गुडुङ गर्दैमा त सङ्गीत त बन्दैन होला के क्वालिटिजहरू हुनुपर्छ त्यसमा सङ्गीत भनेको चाहिँ अब एउटा सङ्गीतमा एउटा मेन कुरो अब भावना हुनु पऱ्यो फिलिङ हुनु पऱ्यो होइन त्यो सङ्गीतमा शब्दको चयन पनि राम्रो हुनु पऱ्यो अब मन छुने खालकै हुनु पऱ्यो भनौँ न अब यी कुराहरू आउँछ सङ्गीतमा चाहिँ यति मात्र भयो भने सङ्गीत हुन्छ यति मात्र भए पनि भन्दा एउटा साधना पनि हुनु पऱ्यो धेरै वर्षको अब साधनै हुनुपर्छ अब सङ्गीत भन्ने कुरो छोटो समयमा सिकेर पनि हुने कुरा होइन अलिकति धेरै छोटो समयमा संसार घुमेको गायकहरू पनि छन् राम्रै कमाएका गायकहरू पनि छन् प्रसिद्धि राम्रै कमाएका गायकहरू पनि छन् देख्नु भएको छ नि है छन् छन् त्यो पनि छन् तर अब विस्तृत रूपले सङ्गीतलाई बुझ्नै जाँदै जाने हो भने चाहिँ अब त्यति छोटो समयको चाहिँ एउटा सिकाइले चाहिँ भन्दा पनि अलिक जसले चाहिँ अलिकति बढी सिक्नु जान्नु भएको छ उहाँहरूले चाहिँ पनि बुझ्नुहुन्छ होला बेला बेलामा त्यस्ता गायकहरूलाई देखेर त ईर्ष्या पनि लाग्दो होला होइन ईर्ष्या भन्दा पनि अब के भन्नु अब ठिकै छ अब आफ्नो मेहनतको कुरा हो उहाँहरूले पनि अब मेहनत गरेर नै त्यहाँसम्म पुग्नु भएको होला होइन त्यो आफआफ्नो हो त्यस्तो ईर्ष्या ल अब एउटा यता अलिकति फरक पाटमा कुरा गरौँ है तपाईँले दर्जनभन्दा बढी इभेन्टहरूमा साङ्गीतिक प्रतियोगिताहरूमा ज्युरीको भूमिका निर्वाह गर्नुभएको छ होइन भएको छ निर्णायक भनेको वास्तवमा उसको कर्तव्य चाहिँ के हुन्छ अब निर्णायक भन्दाखेरि वास्तवमा चाहिँ अब सही गलत छुट्याउने होइन र हजुर अनि सही प्रतिभालाई आफ्नो निर्णयले अगाडि बढाउने अगाडि होइन र अहिले विशेष गरी बुटवलमा मात्र होइन नेपाल अधिराज्यमा करिब करिब हुने इभेन्टहरूमा हजुर निर्णायकहरूको निर्णय यद्यपि उनको बुद्धि र विवेकले यो ठिक हो भन्दा भन्दै पनि आयोजकको करबलले अथवा चाहिँ इन्टेन्सनमा निर्णयहरू बदल्ने गरेको धेरै कुराहरू बाहिर आउने गर्छ तपाईँले गरेको दर्जनभन्दा बढी त्यस्ता निर्णयहरू कति प्रभावित छन् जसको कारणले गर्दा तपाईँले नचाहँदा नचाहँदै पनि त्यस्तो प्रतियोगीलाई अगाडि बढाउनु परेको परिस्थिति छ अब त्यस्तो सिचुएसन त आजसम्म चाहिँ मलाई आएको चाहिँ छैन होइन त्यस्तो छ कि छैन होला त्यस्तो छ भन्ने चाहिँ मैले सुनेको चाहिँ हो तर छ कि छैन होला फेरि मैले सोधेँ हजुर छ कि छैन होला त्यस्तो त्यस्तो छ कि छैन मैले सुनेको चाहिँ हो अरूबाट चाहिँ अब आफूले चाहिँ नभोगेसम्म चाहिँ त्यो चाहिँ थाहा चाहिँ भएन तर सुन्ने छ यस्तो चलन छ भन्ने पनि सुने हो अब त्यस्तो खण्डमा चाहिँ अब के आउँछ भन्दाखेरि अब 50% जजेस 50%
vote भन्ने कुरा चाहिँ आउँछ अब त्यो 50% मा चाहिँ अब जजेस को पनि कुरा आउँछ ल ती जजेस लाई के भन्नुहुन्छ ल भन्नाले त्यस्ता जजेस लाई जसले चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग नगरेर कुनै अरु अदृश्य शक्ति को प्रभाव मा चाहिँ गर्ने निर्णय गर्ने जज लाई के भन्नुहुन्छ त्यस्तो जज चाहिँ अब के भन्नु अब त्यस्तो जज लाई चाहिँ अब जजै नभन्ने होला कि हैन र जज भनेको त अब सही गलत छुटाउने काम हो हैन ल भोलिको दिनमा तपाईलाई त्यस्तो प्रेसर आयोजकबाट आयो भने के गर्नुहुन्छ त्यस्तो प्रेसर आयो भने मैले सम्झाउने बुझाउने प्रयास गर्छु सम्झाएर पनि बुझेन भने के गर्नुहुन्छ सम्झाएर र बुझेन भने त अब के लाएर हैन तर पनि त्यो अब गलत त्यसपछि त गलत निर्णय त गर्नुहुन्छ गलत निर्णय त गर्ने चाहिँ हैन सकेसम्म त त्यस्तो गर्ने चाहिँ सम्झाएर पनि सम्झिएन के गर्नुहुन्छ गलत निर्णय गर्नुहुन्छ या त्यो इभेन्टलाई छोड्नुहुन्छ त्यो इभेन्टलाई नै छोड्नु पर्ने स्थिति आउँछ किन भन्दा अब यत्रो वर्ष संगीतमा लागेको बुझेको कुरा र आफ्नो कुराहरू चाहिँ हैन अब एक्सपीरियन्सले चाहिँ त्यो निर्णय सही नहुँदा चाहिँ obviously त्यो गलत नै हुन्छ ल सधैं सही निर्णय गर्न सक्नुहोस् संगीत बुझ्नेले नै गलत निर्णय गर्यो भने मलाई लाग्छ यो भन्दा बेइमानी चाहिँ अर्कै हुनै सक्दैन हैन र भोलि बेइमान विशाल आत्रे भनेर भन्ने परिस्थिति नबनोस् नबनोस् ल सो एक्सरसाइज शुभकामना छ थ्याङ्क यू सो मच कुनै बेला तपाई गिनीज बुक अफ वर्ल्ड रेकर्डमा नेपालमा 365 जना गायकहरूले एकै पटक हजुर गिदाएर वर्ल्ड रेकर्ड कायम गरौँ भन्ने जुन अभियान थियो हजुर त्यसमा तपाई पनि एउटा गायक हो भन्ने हामीले सुनेका थियौँ हजुर त्यो सत्य हो त्यो चाहिँ मौका चाहिँ एउटा पाएको थिएँ तपाईँ त्यो टिममा योग्य भएर तपाईँलाई लियो कि 365 टाउको पुऱ्याउँ त्यो पुऱ्याउनको लागि चाहिँ होइन त्यस्तो चाहिँ होइन आत्रेलाई पनि मिसाउँ भनेर चाहिँ तपाईँको टाउको पनि त्यहाँ गनियो त्यस्तो होइन हामी चाहिँ अब नेपाली तारा टप टेनमा जति पनि परेका थियौँ टप टेनहरूमा चाहिँ जो कन्टेस्टेन्टहरू थियो उहाँहरूलाई चाहिँ हाम्रो निपेश ढाका उहाँ कम्पोजर हुनुहुन्छ एउटा समाजसेवी पनि हुनुहुन्छ उहाँले चाहिँ मौका दिनुभयो टप टेनहरूलाई चाहिँ गाउने सो त्यतिखेर चाहिँ सम्भव र नेपालको तर्फबाट वर्ल्ड रेकर्ड कायम गर्नको लागि तपाईँ पनि योगदान रहेछ थ्याङ्क यू र संयोगले आज पनि आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे पनि हो आज ठ्याक्कै एक वर्ष पनि भएको त्यो गीत हामीले चाहिँ ऊ वर्ल्ड रेकर्डमा दर्ता भएको सो बधाई छ यही कुरामा चाहिँ प्रसन्न छ बधाई छ थ्याङ्क यू 15 सेकेन्ड सुनाउन एकपटक त्यो गीत सुन्न सकिन्छ त्यो गीत छैन त्यो गीत चाहिँ भन्नाले सबको एक घन्टा आफआफ 15 सेकेन्ड 20 सेकेन्डको पार्ट मात्रै हो त पुरा गीत इभन छैन त्यो तपाईँको पाटोको 15 सेकेन्ड सुन्न सकिन्छ अब हामी त्यसो भए अगाडि जाउँ आत्रेजी जस अब एउटा कुरा चाहिँ जस्तो अब करिब करिब अब हामीसँग समय एकदमै कम छ होइन तपाईँको साङ्गीतिक यात्राले निसन्देह तपाईँलाई अब एउटा उपलब्धिको नजिक लग्दैछ भन्ने कुरामा त निसन्देह शङ्का छैन तपाईँको पर्फर्मेन्स तपाईँको प्रस्तुति तपाईँको डेडिकेसन आफैमा त्यो सम्भावना बोकेको हामी देख्छौँ जस्तो अहिले नयाँ पुस्ताहरू साङ्गीतिक संसारमा प्रवेश गरिरहेको छ दिनहुँ सयौँ आउँछ सयौँ बाहिर चाहिँ जाने परिस्थिति छ के सोचेर प्रवेश गर्छ होला त्यो नयाँ तपाईँ पनि अहिले चाहिँ अब करिब करिब एउटा लामो समय तपाईँले व्यतीत गरे तापनि तर तपाईँले त अहिले हेरेर बुझ्न सक्नुहुन्छ नि यो युवा चाहिँ साँच्चीकै सङ्गीतको लागि आएको यो युवा चाहिँ वास्तवमा होइन भन्ने सायद तपाईँमा त्यो अब सफ्टवेयर डेभलप भइसकेको छ त्यो प्रायः युवाहरू पैसा प्रसिद्धि अथवा सोख के सोचेर प्रवेश गरेका हुन्छन् प्राय युवा कुरा गर्दै सठिकमा भनिदिनुहोस् त प्राय युवा अब मैले बुझेअनुसार चाहिँ अब त्यही हो एउटा चाहिँ नेम फेम भन्ने कुरा हुन्छ अब आएर चाहिँ एक दुई महिना गीत सिकेर म चाहिँ अब गीत निकाल्छु ऊ गर्छु भनौँ न फेमस हुन्छु भन्ने सोचलाई आउँछन् बट एक्चुली त्यो पनि होइन होइन एउटा प्रोसेस हुन्छ सबै कुराको प्रोसेस वाइज चाहिँ जानुपर्छ भन्ने चाहिँ भन्छु मैले मेहनत गर्नुपर्छ रियाज गर्नुपर्छ सङ्गीतको बारेमा अलिकति बुझ्नुपर्छ अलिकति होइन अलिक धेरै नै बुझ्नुपर्छ सङ्गीतको बारेमा त्यसरी बुझेर जाँदा चाहिँ बल्ल त्यो अलिक लायकको त्यो बुझ्नको लागि आत्रेलाई करिब 10 वर्ष लाग्यो 10 वर्ष नै लाग्यो भन्नुपर्छ बुझ्दैछु अझै पनि ल आत्रेजी अब करिब करिब हामी अन्त्यतिर छौँ हजुर अब म एउटा मात्रै तपाईँसँगको यो संवादमा म प्रश्न राख्छु अब यो साङ्गीतिक संसारले अथवा यो साङ्गीतिक संसारमा हजुर आत्रेले पहिचान बनाउनु पर्यो आफूलाई स्थापित गर्नु पर्यो भनेर पछि लाग्ने समय अथवा आत्रेले खोज्ने समय कहिले हराउला र साङ्गीतिक संसारले आत्रेलाई नै खोज्ने समय कहिले आउला कति वर्षपछि आउला एकदम छोटकरीमा अन्त्यमा
अब 3-4 वर्षमा होला पक्का हो ल यो सँगसँगै अब तपाईको एउटा सानो सृजना सुनौ 15 सेकेन्ड त्यसपछि हामी एला अन्त्य गर्छौ 15 सेकेन्ड त नहोला अलिकति 1 मिनेट जति होला कि यो चाहिँ होलीको सङ हो अलिक 2 वर्ष अगाडि होलीमा कम्पोज गरेको थिए खुशियाली चरौ यो दिल खोली रिस राग बुलाई बोलौ मिठो बोली के भर जिन्दगी यो दुई दिनको छोला कसले पो देख्या छ र बोली के थाहा भेट अब होला नहोला आऊ सबै मिली खेलो होली आया प्रेम सदमा बोकी शललला बग्यो रङ्गको खोली सप्तरङ्गी रङ्गहरूको आयो पर्व होली Happy Holi. ल साङ्गीतिक क्षेत्रमा तपाईँको जीवन सधैँ ह्याप्पी ह्याप्पी जाओस् थ्याङ्क यू समय दिनुभयो विचार दिनुभयो थ्याङ्क यू सो मच तपाईँ यो क्षेत्रमा एउटा खास नक्षत्र बन्न सक्नुहोस् थ्याङ्क यू शुभेच्छा शुभकामना समय विचारलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभाव यस्ता युवाहरू पनि छन् जसले सङ्गीतलाई नै आफ्नो कर्म धर्म र जीवनको उद्देश्य ठान्छ यस्ता युवाहरूले निसन्देह सही अवसर सही वातावरण पाउन सक्यो भने निसन्देह सफलता टाढा छैन र यस्ता युवाहरूको सृजनाले युवाको करियर मात्र होइन समाजले पनि केही पाउँछ यो मुलुकले पनि केही पाउँछ भन्ने हामीले विश्वास राखेका छौँ यही विश्वाससहित आज हामी बिदा हुन चाहन्छौँ नमस्कार